सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बा तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। राष्ट्रपतिद्वारा फागुन 23 गतेका लागि संसद अधिवेशनको आह्वान, बैठक सञ्चालनका लागि स्वास्थ्य मापदण्ड सहितको तयारी भइरहेको संसद सचिवालयको भनाई। आफूमाथि तीव्र हमला भइरहेको भन्दै ज्यानै तलमाथि हुन सक्ने प्रधानमन्त्रीको आशंका। आफू नरहे पनि अब देशमा विकासको आन्दोलन निरन्तर चलिरहने दावी। दर्ता गराएको प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको अविश्वास प्रस्ताव अघि नबढाउने प्रचण्ड नेपाल समूहको निर्णय। सचिवालय बैठकबाट केन्द्रीय समितिको बैठक फागुन 19 गते बस्ने निर्णय। नेपालको शिक्षा क्षेत्रमा आमूल परिवर्तनको आवश्यकता रहेको शिक्षा मन्त्रीको भनाई। राजनैतिक परिवर्तन आए पनि पुरानै शिक्षा ऐनमा चल्नुपर्ने बाध्यताले परिवर्तनको महसुस गर्न कठिन भएको लेख। र शान्तिपूर्ण जनप्रदर्शनमाथि म्यानमारमा सेनाको गोला बारुद, 18 जना बढीको मृत्यु, राष्ट्रिय सङ्घसहित अन्तर्राष्ट्रिय समुदायद्वारा निन्दा। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. म्यानमारको सैन्यको विरुद्ध शान्तिपूर्ण रूपमा निस्किएको जनप्रदर्शन दबाउन सुरक्षाकर्मीको गोली लागि कम्तीमा 18 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गोलीसँगै अश्रु ग्यास, रबरका गोली लगायतले आन्दोलन दबाउने प्रयासपछि त्यहाँको स्थिति तनावग्रस्त बनेको र कैयौं घाइते भएका छन्। म्यानमार सेना शान्तिपूर्ण जनप्रदर्शनमाथि कठोर बन्दै जाँदा त्यस विरुद्ध राष्ट्रसङ्घ सहित अन्तर्राष्ट्रिय समुदायले निन्दा गरेका छन्। हेरौं पुरा समाचार। म्यानमारमा उठेको शान्तिपूर्ण जनप्रदर्शन दबाउन सुरक्षाकर्मीले गोली प्रहार गर्दा कम्तीमा 18 जनाको मृत्यु भएको छ। अरू दर्जनौं प्रदर्शनकारी घाइते भएका छन्। गत फेब्रुअरी 1 मा सेनाले निर्वाचित सरकार अपदस्थ गर्दै सत्ता कब्जा गरेपछि नै म्यानमारमा निरन्तर प्रदर्शन हुँदै आएको छ। आइतबारको जनप्रदर्शन पछिल्ला दिन यताकै विशाल भएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। आइतबारको शान्तिपूर्ण प्रदर्शन दबाउन सेना र प्रहरीले गोली प्रहार गर्नुका साथै थुप्रै रबरका गोली र पानीका फोहरा प्रहार गरेको थियो। झडपको क्रममा 30 जना भन्दा धेरै घाइते भएका छन्। देशकै ठूलो सहर यंगुन सहित विभिन्न सहरमा उठेका जनप्रदर्शनमाथि प्रहरीले ठूलो मात्रामा असुर ग्यास, हवाई फायरिङ र रबरका गोली प्रहार गरेको थियो। पछिल्लो समय जनप्रदर्शन व्यापक बन्दै जाँदा सेना पनि आक्रामक रूपमा प्रस्तुत भइरहेको छ। म्यानमारमा सेनाले सत्ता कब्जा गरेसँगै आङ सान सू की सहित थुप्रै नेता तथा कार्यकर्ताहरूलाई नजरबन्दी बनाएर नियन्त्रणमा राखेको छ। तर उनीहरूको रिहाईको माग गर्दै हरेक दिन प्रदर्शन भइरहेको छ। यसअघि अघिल्लो साता पनि प्रदर्शनको क्रममा सेनाले गोली चलाउँदा 2 जना मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका थिए। म्यानमारमा भइरहेको यस्ता घटनाप्रति संयुक्त राष्ट्रसङ्घको मानव अधिकार कार्यालयले अहिलेसम्मकै घातक भएको टिप्पणी गरेको छ। अन्तर्राष्ट्रिय समुदायले पनि यसको निन्दा गरेका छन्। यस्तै अमेरिकाका राष्ट्रपति जो बाइडेनले यसअघि नै म्यानमारका सैन्य अधिकारीहरूमाथि आर्थिक प्रतिबन्ध लगाउने घोषणा गरिसकेका छन्। अब म्यानमार सेनाका अफिसरहरूले उक्त $1 अर्ब को फन्ड प्रयोग गर्न पाउने छैनन्, जुन अमेरिकी ब्याङ्कमा डिपोजिट छ। बाइडेनले म्यानमारमा लोकतन्त्र फर्काउनु पर्ने र आङ सान सू की सहितका नेताहरूलाई तत्काल रिहा गर्न माग गर्दै आएका छन्। नेपालको शिक्षा प्रणाली पुरानो ऐन अनुसार चलिरहेको भन्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले यसमा आमूल परिवर्तन ल्याउनु पर्ने बताएका छन्। देशमा ठूला राजनैतिक बदलाव देखिए पनि शिक्षा क्षेत्रमा भने पुरानै ऐन अर्थात् शिक्षा ऐन 2028 अनुसार काम गर्नुपर्ने भएकाले कुनै नयाँ महसुस गर्न नसकिने मन्त्री श्रेष्ठको भनाइ छ। हेरौँ यसै विषयमा तयार पारिएको यो पूरा समाचार। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले नेपालको शिक्षा क्षेत्रमा आमूल परिवर्तनको आवश्यकता औँल्याएका छन्। सोमबार राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले शिक्षा क्षेत्रमा परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको बताएका हुन्।
नेपालमा राजनीतिक परिवर्तनहरू भए पनि पुरानै शिक्षा ऐन अनुसार काम गर्नुपर्ने बाध्यता रहेकाले पुरानो शिक्षा ऐनलाई पनि परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको मन्त्री श्रेष्ठको भनाइ छ। अहिले पनि शिक्षा ऐन 2028 अनुसार नै काम गर्नुपर्ने अवस्था रहेकाले पुरानै ठाउँमा उभिएर नयाँ परिवर्तनको महसुस गर्न नसकिने मन्त्री श्रेष्ठको तर्क छ। नेपालको एजुकेसन पोलिसीको सन्दर्भमा, नेपालको शिक्षा नीतिको सन्दर्भमा अहिले म जुन ठाउँमा उभिरहेको छु म सन्तुष्ट छैन। शिक्षामा एउटा आमूल परिवर्तन अहिलेको आवश्यकता हो। नयाँ परिवर्तनमा जानुपर्छ। सबै दिग्गजहरू यहाँ हुनुहुन्छ, म सरसल्लाह गरौँला। अहिले पनि 2028 सालको ऐनमा चलिरहेछ शिक्षा मन्त्रालय। वन्डरफुल। 2028 सालको पञ्चायती कालको शिक्षाको ऐन अनुसार अहिले पनि मैले शिक्षा मन्त्रालयमा टोक्स त्यो सदर गर्नु पर्यो भने शिक्षा ऐन 2028 साल 28 अनुसार लेखा हुन्छ। के भने होला त्यो? पञ्चायत निरङ्कुश निर्दलीय तानाशाही राजतन्त्रको एक छत्र रजाइसहितको सिस्टम गइसक्यो। बहुदल भन्ने चिज आयो, बहुदल पनि गइसक्यो। लोकतन्त्र र गणतन्त्र भन्ने आयो। लोकतन्त्र र गणतन्त्रमा हुने नहुने खालको सबै खेल भइरहेछ। यतातिर म जान चाहन्न। नियम चाहिँ त्यही छ। यसमा चेन्ज हुनुपर्छ। मन्त्री श्रेष्ठले शिक्षा नीतिको सम्बन्धमा उच्च स्तरीय अधिकार सम्पन्न कार्यदल बनाउनु पर्ने आवश्यकता रहेको पनि बताए। यस्तै मन्त्री श्रेष्ठले अहिलेको राजनीतिक निकासको अन्तिम उपाय जनताको जनादेश भएको जिकिर गर्दै संसदबाट समस्याको समाधान ननिस्किने उनको भनाइ छ। कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले आगामी मङ्सिरसम्ममा चुनाव हुने र चुनावको नेतृत्व पनि यही सरकारले गर्ने दाबी समेत गरे। यो कुनै अदालतको फैसला लागेको सरकार होइन। यो जनताको मायाको काखमा, जनताको शक्तिको जगमा उभिएको सरकार हो। यही सरकारले केही ठेगान छैन। आगामी वैशाख भनेकोमा जेठमा हुनसक्छ चुनाव। जेठ कट्यो भने मङ्सिर भन्न पर जाँदैन। र यो चुनावको अगुवाई पनि यही सरकारले गर्छ। ढुक्क हुनुहोस्। के भने होला भन्ठान्नुहुन्छ, पछि छलफल गरौँला। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा नदिने पनि स्पष्ट पार्दै सरकार हिजोभन्दा अहिले झनै शक्तिशाली भएको दाबी समेत गरेका छन्। प्रचण्ड नेपाल समूहले प्रतिनिधि सभा विघटनपछि दर्ता गराएको प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको अविश्वासको प्रस्ताव अघि नबढाउने निर्णय गरेको छ। यस्तै प्रचण्ड माधव समूहले केन्द्रीय समितिको बैठक फागुन 19 गते बस्ने निर्णय गरेको छ। सोमबार नेकपाको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको सचिवालय बैठकले अब बस्ने केन्द्रीय समितिका बैठकमा पदाधिकारीहरूले सक्कल नागरिकता र पार्टीको परिचय पत्र सहित अनिवार्य उपस्थित हुन पनि नेकपाले सर्कुलर नै जारी गरेको नेकपा प्रचण्ड माधव पक्षीय नेकपा स्रोतले जनाएको छ। हेरौँ यसै सम्बन्धी तयार पारिएको यो पुरा समाचार। विभाजित नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव पक्षले पुस 5 गते प्रतिनिधि सभा विघटनपछि दर्ता गराएको प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको अविश्वास प्रस्ताव संसदको आगामी अधिवेशनमा अघि नबढाउने भएको छ। 90 जना सांसदको हस्ताक्षरसहित दर्ता गरिएको प्रस्तावको वैधानिकतामाथि समेत प्रश्न उठेको र काङ्ग्रेस, जसपा लगायतका दलहरूले सो प्रस्तावलाई समर्थन जनाउने सम्भावना समेत नदेखिएपछि आफ्नो प्रस्ताव अघि बढाउनबाट प्रचण्ड माधव पक्ष पछि हटेको हो। सोमबार बिहान बसेको सचिवालय बैठकमा समेत यसबारेमा छलफल भएको र अन्य दलहरूसँग समेत परामर्श गरेर नयाँ ढङ्गले जानुपर्ने देखिएकाले अहिले सो प्रस्तावको सन्दर्भमा थप कदम नचालिने प्रचण्ड माधव पक्षका वरिष्ठ नेता झलनाथ खनालले बताएका छन्। विशेष गरी पुस 5 गते दर्ता भएको प्रस्तावमा वैकल्पिक प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाल प्रचण्डलाई अघि सारिएको तर सोही प्रस्तावमा अन्य दलले जस्ताको तस्तै सहमति नजनाउँदा अप्ठ्यारो हुने देखिएपछि पहिले नेकपा विभाजनको कानुनी मान्यता समेत टुङ्गो लगाएर नयाँ ढङ्गले अघि बढ्ने प्रचण्ड माधव पक्षको तयारी छ। यस्तै नेकपा प्रचण्ड नेपाल पक्षको सचिवालय बैठकले केन्द्रीय समितिको बैठक फागुन 19 गतेका लागि तय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडा कोटेश्वरमा बस्ने बैठकमा सक्कल नागरिकता र पार्टीको परिचय पत्रसहित अनिवार्य उपस्थित हुन नेकपा प्रचण्ड माधव समूहले सर्कुलर नै जारी गरेको छ। बैठक फागुन 19 गते दिउँसो 1 बजे बस्ने भएको छ।
यस्तै फागुन 19 गते अघि नै पार्टी स्थायी समितिको बैठक पनि बस्ने भएको छ। सोमबार नेकपाको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको सचिवालय बैठकले पछिल्ला राजनीतिक घटनाक्रमको सन्दर्भमा छलफल गर्न छिट्टै स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठक बोलाउने निर्णय गरेको हो। प्रवक्ता नारायण काजी श्रेष्ठले सचिवालय बैठकले पार्टीको आधिकारिकताको लागि आफूहरूले गरेको दाबीका आधारमा संविधान र दल ऐन अनुरूप छिट्टै निर्णय गर्नका निम्ति निर्वाचन आयोगलाई अनुरोध गरेको पनि बताए। पार्टीको सचिवालयको बैठकले पछिल्लो राजनीतिक घटनाक्रमका सन्दर्भमा पार्टीको स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठक छिट्टै बोलाउने निर्णय गरेको छ र साथसाथै निर्वाचन आयोगले पार्टीको आधिकारिकता सम्बन्धीमा हामीले दाबी गरेको अनुरोधका आधारमा संविधान र दल ऐन अनुरूप छिट्टै निर्णय गर्नका निम्ति पनि हामीले अनुरोध गरेका छौँ। होइन, त्यो त अब स्वेच्छाचारी ढङ्गले गरेको निर्णय मान्य हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख सचेतक देव गुरुङलाई हटाउने स्वेच्छाचारी निर्णय गरेको भन्दै सो कुरा मान्य नहुने पनि प्रवक्ता श्रेष्ठको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि शारीरिक आक्रमण हुन सक्ने बताएका छन्। सोमबार पोखरामा कार्यकर्ताहरूलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूमाथि ज्यान मार्ने सम्मको प्रयास भएको संकेत गरेका हुन्। त्यस्तै प्रधानमन्त्री ओलीले नियुक्ति दिनेले बदर पनि गरिदिन सक्ने भन्दै प्रचण्ड नेपाल समूहका केन्द्रीय सदस्यदेखि सांसदहरूलाई नै हटाइदिने चेतावनी दिएका छन्। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई तीव्र गतिमा विकास गरेकाले आफूमाथि तीव्र हमला भइरहेको बताएका छन्। प्रधानमन्त्री ओलीले सोमबार गण्डकी प्रदेश स्तरीय कार्यकर्ता भेलामा सम्बोधन गर्दै आफूमाथि हमला भइरहेको बताएका हुन्। उनले कार्यक्रममा बोल्दै कुनै दिन ममाथि शारीरिक हमला भयो र ज्यान तलमाथि भएमा अनौठो नमान्नुहोला भन्दै दुःख व्यक्त गरे। यद्यपि त्यसरी हमला हुन नदिने बताउँदै प्रधानमन्त्री आफू नरहे पनि केही नहुने र आफ्नो आन्दोलन निरन्तर रहने दावी गरे। उनले विकासको आन्दोलनले प्रतिक्रियावादी तत्त्वहरूसँग घुँडा टेक्न नहुने तर्क गरेका थिए। तपाईँहरू अनौठो नमान्नु होला। यदि ममाथि कुनै शारीरिक हमला नै भयो वा मेरो ज्यान तलमाथि भइहाल्यो भने पनि अनौठो नमान्नु होला। तर त्यस्तो हुन दिइने छैन। हामी सतर्कता अप्नाउँछौँ। म रहेन भने पनि केही छैन। आन्दोलन छ, पार्टी छ, आन्दोलन छ। यस आन्दोलनले प्रतिक्रियावादी तत्त्व र तिनका हतियारहरूसँग घुँडा टेक्नु हुँदैन। देशको भविष्य अन्धकारमा जान दिनु हुँदैन। देश बनाउने पार्टीको भविष्य अन्धकारमा जान दिनु हुँदैन। यस पार्टीलाई तलमाथि पर्न दिनु हुँदैन। नेपालको विकास तीव्र गतिमा अगाडि बढिरहेकाले देश विदेशका तत्त्वहरू पार्टीलाई ध्वस्त गर्न लागि परिरहेको प्रधानमन्त्रीले आरोप लगाए। विकास निर्माणका कामहरूले गति लिइरहेको हुनाले नै आफूमाथि निरन्तर हमला भइरहेको ओलीको भनाइ छ। हामी विकासको बाटोमा तीव्र गतिले अगाडि बढेका छौँ। जनतामा सचेतनता तीव्र गतिले अगाडि बढेको छ। त्यसै कारण देश विदेशका तत्त्वहरू यस पार्टीलाई ध्वस्त पार्न कोसिस गरिरहेका छन्, लागेका छन्। यस पार्टीको नेतृत्वमा म भएको हुनाले, यस पार्टीलाई ठिक ढङ्गले अगाडि बढाइराखेको हुनाले, सरकार ठिक ढङ्गले सञ्चालन गरिरहेको हुनाले, सरकार प्रभावकारी र गतिशील ढङ्गले अगाडि बढिरहेको हुनाले, विकास निर्माणका कामहरूले गति लिइरहेको हुनाले म माथि प्रहार केन्द्रित छ। तपाईँहरूले देख्नुपर्छ। त्यस्तै प्रधानमन्त्री ओलीले नियुक्ति दिनेले बदर पनि गरिदिन सक्ने भन्दै प्रचण्ड नेपाल समूहका केन्द्रीय सदस्यदेखि सांसदहरूलाई हटाइदिने चेतावनी दिएका छन्। अहिलेसम्म आफूले देव गुरुङ बाहेक कसैलाई नहटाएको भन्दै आवश्यक परे सबैलाई हटाइदिन सक्ने ओलीको चेतावनी छ। उनले पार्टी एकताका क्रममा आफूले सबैलाई भागभण्डाको आधारमा नियुक्ति दिएकाले ती सबैलाई नियुक्ति गर्नेले हटाउन पनि सक्ने दावी गरे। प्रधानमन्त्रीले अल्पमत र बहुमतको कुनै हिसाब नगरी पार्टी एकताका बेलामा प्रचण्ड नेपाल समूहलाई भाग दिएको दावी गर्दै एकीकरण गरिसक्ने बित्तिकै उनीहरूले आफ्नो धन्दा सुरु गरेको पनि आरोप लगाए।
पार्टी कब्जा गर्ने, आन्दोलन बिगार्ने र देशमा कम्फर्टेबल सरकार बनाउन प्रचण्ड नेपाल लागि परेको भन्दै ओलीले उनीहरूले देश र जनताका लागि नभई आफैका लागि कम्फर्टेबल हुने सरकार चाहेको भन्दै आक्रोश पनि पोखे। अब आजको टप 1 न्यूजको पालो। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषद बैठकले सिफारिस गरे अनुसार फागुन 23 गते अपराह्न 4 बजेका लागि संसद अधिवेशन आह्वान गरेकी छिन्। राष्ट्रपतिको कार्यालयले जारी गरेको विज्ञप्तिमा मन्त्री परिषदको सिफारिसमा नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम नयाँ बानेश्वर स्थित संसद भवनमा प्रतिनिधि सभाको अधिवेशन आह्वान गरिएको उल्लेख छ। हेरौं पुरा समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले फागुन 23 गतेलाई संसद अधिवेशन आह्वान गरेकी छिन्। मन्त्री परिषदको बैठकले गरेको सिफारिस बमोजिम राष्ट्रपति भण्डारीले 23 गते 4 बजेका लागि संसद बैठक आह्वान गरेकी हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट सोमबार मात्रै सिफारिस पत्र पेश गरिएको राष्ट्रपति कार्यालयका प्रवक्ता जगन्नाथ पन्तले केन्द्रबिन्दुलाई जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा पुस 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेकी थिइन्। विघटन विरुद्ध सर्वोच्च अदालतमा 13 वटा रिट निवेदन परेका थिए। सर्वोच्चले ती निवेदनमाथि सुनवाई गर्दै फागुन 11 गते प्रधानमन्त्रीको सिफारिस र राष्ट्रपतिको विघटन घोषणा असंवैधानिक ठहर्याउँदै प्रतिनिधि सभा पुनर्स्थापना गरेको थियो। सर्वोच्चले संसद पुनर्स्थापनासँगै 13 दिनभित्र बैठक बस्ने गरी व्यवस्था गर्न राष्ट्रपति, प्रधानमन्त्री र सभामुखका नाममा परमादेश जारी गरेको थियो। सोही बमोजिम मन्त्री परिषदले संघीय संसद अधिवेशन आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको हो। यता संघीय संसद सचिवालयले पनि प्रतिनिधि सभा बैठक सञ्चालनको तयारी सुरु गरिसकेको छ। मन्त्री परिषदको बैठकले फागुन 23 गते प्रतिनिधि सभा बैठक आह्वान गरेसँगै संघीय संसद सचिवालयले आफ्नो तयारी सुरु गरेको जनाएको हो। संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले सचिवालयले प्रतिनिधि सभाको बैठक व्यवस्थापनलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताए। कोरोना महामारी विद्यमान रहेको अवस्थामा स्वास्थ्य सतर्कतालाई पनि ध्यान दिएको उनको भनाइ छ। कर्मचारी व्यवस्थापन तथा प्रशासनिक कामहरूको पनि तयारी गरिएको धमलाको भनाइ छ। सचिवालयका ओभरअल धेरै कामहरूमध्ये एउटा बैठकहरूको व्यवस्थापन पनि एउटा महत्त्वपूर्ण काम हो र यसलाई सचिवालयले प्राथमिकतामा राखेर काम गरिरहेको छ। र विशेष गरी हामीले अहिले विभिन्न आयामबाट हेरेका छौँ। जस्तो यहाँले नै भन्नुभयो, अहिले पनि कोरोनाको महामारीको अवस्था छँदैछ, त्यसलाई पनि मध्यनजर गर्नुपर्ने छ। हामीले विशेष गरी हेर्दाखेरि अहिले प्रशासनिक व्यवस्थापन, जसको अन्तर्गत एजेन्डाहरू के हुन सक्छन्, विधेयकहरू अवस्था कस्तो छ, कुन कर्मचारी कहाँ खटाउने कसरी अवस्था छ, भइरहेको कर्मचारी कोही बिरामी परेर विधामा बसेर अथवा ऊ छ कि छैन, यी लगायतका कुराहरू हामीले प्रशासनिक व्यवस्थापन अन्तर्गत हामीले काम गरिरहेका छौँ। त्यसै गरी यो स्वास्थ्यजन्य व्यवस्थापन हाम्रो संसद सचिवालयले बैठक व्यवस्थापन गरिरहँदा कुनै पनि ढङ्गले सचिवालयको कमी कमजोरीका कारणबाट यो सम्बन्धी समस्या अरू स्प्रेड नहोस्, नफैलियोस् भनेर त्यो कुरालाई विशेष फोकस गरेर हामीले ध्यानपूर्वक सूक्ष्म रूपले काम गरिरहेका छौँ। स्वास्थ्य मापदण्ड पालना गराउँदै सचिवालयको कमी कमजोरीका कारण कोरोना फैलन नदिन ध्यानपूर्वक काम भइरहेको र प्राविधिक रूपमा पनि तयारी गरिएको धमलाले जानकारी दिए। यो अधिवेशन स्वाभाविकले अहिले प्रक्रियागत कुराहरूमा भन्दा पनि राजनीतिक मुद्दाहरूमा बढी केन्द्रित होला कि जस्तो आकलन हामीले गरेका छौँ। तर पनि सचिवालयले गर्नुपर्ने तयारी, विधेयकहरू कुन स्टेजमा छन्, समितिमा कुन कुन विधेयकहरू छन्, प्रतिवेदन तयारी भएर कुन कुन विधेयक रहेका छन्, हाउसमा पेश भएर विचाराधीन अवस्थामा कुन कुन रहेका छन्, एउटा सभाबाट अर्को सभा पठाउनु भने के अवस्था छ र पारित मात्रै गर्न बाँकी एउटा मिटिङले सामान्यतया प्रक्रिया पुरा गरेर पारित गर्न मात्रै रहेका केही विधेयकहरू पनि छन्। ती सम्पूर्ण कुराहरूको हामीले एकपल्ट रिभ्यू गरिसकेका छौँ र अब यो चाहिँ राजनीतिक विषय भयो, विधेयकलाई अगाडि बढाउनुपर्छ भनेर राजनीतिक माहौल बन्यो, कार्य व्यवस्था परामर्श समितिले त्यो खालको छलफल गर्यो भनेदेखि हामी तयारी अवस्थामा छौँ। संसद पुनर्स्थापनापछि अधिवेशन चल्ने भएपछि संसद सचिवालयले विधेयकहरूको अवस्थाको विषयमा पनि अध्ययन गरिरहेको जनाएको छ। समितिको बैठक सञ्चालन गर्ने सन्दर्भमा पनि सचिवालयको तयारी रहेको भन्दै आवश्यक परे समितिहरूको बैठक सञ्चालन गर्न पनि प्रशासनिक तौरबाट तयारी अवस्थामा रहेको सहायक प्रवक्ता धमलाले जानकारी दिए। हवस् त दर्शकवृन्द, आजको लागि केन्द्रबिन्दु न्यूज यति नै। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्यूज हेर्दै गर्नुहोला।
कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।